प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आफ्नो पार्टी कार्यालय सानेपामा प्रवेश गर्दा नाराबाजी भयो, ढुङ्गामुढा गरे। नेता शेखर कोइराला पक्षका विद्यार्थी र युवाले प्रदर्शन गरे। प्रचण्डको घरबेटी ठेकदारलाई दबाब दिन नगरकोटका वडा अध्यक्षले गरे सडकबाटै काम। राष्ट्रपतिले गरिन् दुई देशका लागि राजदूत नियुक्त, कुन ठाउँको लागि गरिन् त यस विषयमा पूरा जानकारी। नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटिको बैठकमा निर्वाचन परिचालन समिति र पर्चा समितिको प्रतिवेदन पेश भयो, कसरी भएको थियो त यस विषयमा पूरा जानकारी। घुस सहित पक्राउ परेका प्रधानाध्यापक र विश्व बेस अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा गरियो। सशस्त्र प्रहरी बलका 57 डिएसपीले पाए दर्जानी चिन्ह। भारतको राजधानी दिल्लीमा कोरोना भाइरस संक्रमण दर तीव्र गतिमा बढ्यो। पछिल्लो 24 घण्टामा दिल्लीमा 1797 जनामा कोरोना संक्रमण पुष्टि, बढी एक संक्रमितको मृत्यु। सत्तारूढ पाँच दलीय गठबन्धन यथार्थ रहन सक्ने जनाउँदै आगामी चुनावमा बहुमत ल्याउने गरी जुट्न नेकपा एमाले आफ्ना नेता तथा कार्यकर्तालाई दिए यस्तो निर्देशन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार सरकारको नियमित भुक्तानी रोकियो। एसी दिएर बसेका विद्यार्थीले आयो निकै खुसीको खबर, एसीको रिजल्ट पर्सि आउने। अभिनेता पल शाहबारे पनि आयो निकै खुसीको खबर, अभिनेता पल शाह जिल्लाबाट रिहाई, वकिलले गरे यति ठुलो घोषणा। विदेश अध्ययनमा जानेलाई सटाई सुविधा दिन शर्त राख्नुपर्ने पूर्व अर्थमन्त्री पाण्डेको सुझाव। एमालेको हिसाब, माओवादीको लोकप्रिय मत घट्यो, एमाले र काङ्ग्रेसको बढ्यो। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता गरियोस्, शेखर कोइरालाको भनाइ। काठमाडौँ उपत्यकाको सुरक्षामा प्रदेश प्रहरीसँग समन्वय गर्नुपर्ने, उपत्यकाको सुरक्षा व्यवस्था केन्द्र महात्मा राख्ने गरी सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाबाट सोमबार पारित भयो। यौन हिंसाका दोषीलाई दिने सजाय कम भयो, काङ्ग्रेस सांसद सङ्ग्रौलाको भनाई। र बलात्कारको प्रयास गर्ने वडा अध्यक्ष विरुद्ध पक्राउ पुजी जारी। 16 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोपमा भक्तपुरबाट एक पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिए उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिसानो लाइक र सेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। दर्शक पनि हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागो विषयवस्तुतर्फ। दर्शकबिन, प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नो पार्टी कार्यालय सानेपा प्रवेश गर्दा नाराबाजी भएको छ। सोमबार दिउँसो केन्द्रीय समिति बैठकका लागि पार्टी कार्यालय प्रवेश गर्न लाग्दा नेता शेखर कोइराला पक्षका विद्यार्थी र युवाले प्रदर्शन गरेका हुन्। उनीहरूले भारत संगठन संस्थाको केन्द्रीय समितिलाई पूर्णता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शन नियन्त्रणका लागि काङ्ग्रेस पार्टी कार्यालयमा ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ भने दर्शकबिन देउवा पार्टी कार्यालय प्रवेश गर्न लाग्दा नाराबाजी भएको छ। यता पनि प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि ठुलो वज्रपात आइपुगेको छ। सोमबार दिउँसो केन्द्रीय समिति बैठकका लागि पार्टी कार्यालय प्रवेश गर्न लाग्दा नेता शेखर कोइराला पक्षका विद्यार्थी र युवाले प्रदर्शन गर्दै आएका छन् भने दर्शकबिन कतिले त ढुङ्गामुढा गर्दै आएका छन्। दर्शकबिन, यसै गरी आउँदो सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका आगामी सङ्घ र प्रदेशको निर्वाचन पनि सत्तारूढ दलहरूको गठबन्धन कायम रहन सक्ने र आफूहरू एक्लै प्रतिस्पर्धामा उत्रिनुपर्ने निष्कर्ष निकालेका छन्। एमालेका आइतबार अन्तर पार्टी निर्देशन जारी गर्दै गठबन्धन भए पनि त्यसको भयबाट मुक्त हुन नेता कार्यकर्तालाई आग्रह गर्दै आएका छन्। गठबन्धनहरूले स्थानीय चुनावमा प्रारम्भिक लाभ भएको महसुस गरेसम्म गठबन्धन कायम रहन सक्छ, हाम्रो तयारी यस्तो अवस्थामा एक्लै लड्ने र जित्ने हिसाबको हुनुपर्छ। अपनीमा भनिएको छ, हामीसँग सही नीति र कार्यक्रम छन्, त्यसैले एक्लै लड्ने होइन र पराजित गर्ने समर्थन राख्छौँ भने आत्मविश्वास जगाउँछौँ
बताएका छन्। पार्टीलाई जित्नका लागि 16% मत आइपुग्ने भन्दै एमालेका सो मत नयाँ पुस्ताबाट पूरा गर्न सक्ने पनि बताएका छन्। एमाले निर्वाचन क्षेत्रमा जित्न सुनिश्चित गर्न पार्टी प्रवेशका ठोस कार्यक्रम र योजना बनाउन पनि निर्देशन दिएको बताएका छन्। भने दर्शकबिन एमालेको निर्देशन गठबन्धन रहन सक्छ, हामी एक्लै रहन सक्छौ, केपी शर्मा ओलीले बताउँदै आएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन भारतको राजधानी दिल्लीमा कोरोना भाइरस संक्रमण दर तीव्र गतिमा फैलिएको छ। पछिल्लो 24 घन्टामा दिल्लीमा 1,797 जनामा कोरोना पुष्टि भएको छ भने एक संक्रमितको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार संक्रमण दर 8.18% पुगेको छ। पछिल्लो दिन कोरोनाका कारण 1,323 संक्रमित फेला परेको बताएका छन्। दिल्लीमा कोरोना सक्रिय संक्रमितको संख्या 4,843 रहेको छ। दिल्लीमा पछिल्लो केही दिन यता संक्रमितको संख्या बढ्दै गएको छ। संक्रमितको संख्या बढे पनि सक्रिय बिरामीको संख्या नबढेको र संक्रमितहरू सामान्य अवस्थामै निको भइरहेको बताएका छन्। भने दर्शकबिन दिल्लीमा तहल्का मचियो भने नेपालमा पनि मचिन सक्ने स्थानीयले बताउँदै आएका छन्। दर्शकबिन कि नेपालमा कोरोना भाइरस संक्रमण आउला त, यो विषय भने अन्यल रहेको छ। यो भने तपाईँको लागि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन घुससहित पक्राउ परेका मोहतरीको मावि एक राडका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समिति अध्यक्ष विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गरिएको छ। अख्तियार दुरुपरेको अनुसन्धान आयोगले 50,000 रुपियाँ घुससहित 2079 जेठ 19 गते पक्राउ परेका दुवैजना विरुद्ध सोमबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीका अनुसार उक्त विद्यालयका प्रधानाध्यापक राम दिनेश मण्डल र विद्यालय व्यवस्थापन समिति अध्यक्ष विनोद पाचन सेवा गराईसँग 50,000 रुपियाँ घुस लिएको अवस्थामा पक्राउ परेको बताएका छन्। घुससहित पक्राउ परेका प्रधानाध्यापक र अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा गरिएको छ। पक्राउ परेका मोहतरीको मावि एक राडका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समिति अध्यक्ष विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा गरिएको छ। अख्तियार दुरुपरेको अनुसन्धान आयोगले 50,000 रुपियाँ घुससहित 2079 जेठ 19 गते पक्राउ परेका दुवैजना विरुद्ध सोमबार विशेष अदालतमा मुद्दा दर्ता गराएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र अस्ट्रिया र इजिप्टका लागि नेपाली राजदूत नियुक्त गरेका छन् गरेकी छिन्। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र अस्ट्रिया र इजिप्टका लागि नेपाली राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 242 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सोमबार गणतन्त्र अस्ट्रियाका लागि आवासीय राजदूत भरत कुमार रेग्मिलाई इस्टीका लागि सुशील कुमार लासलाई लम्सालाई आवासीय नेपाली राजदूतमा नियुक्त गरेकी हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन प्रतिनिधि सभाको बैठक गणपूर्वक संख्या नपुगेपछि स्थगित भएको छ। सोमबार दोस्रो पटक बसेको बैठक गणपूर्वक संख्या नपुगेपछि बुधबारसम्मका लागि स्थगित भएको हो। राष्ट्रिय सभाको सन्देश सहितको नेपाल रेलवे विधेयक 2079 माथि प्राप्त संशोधनहरूलाई निर्णय प्रस्तुत गरिने क्रममा सांसद कृष्ण भक्त पोखरेलले गणकपूर्वक संख्या रहे नरहेको यकिन गर्न माग गरेको बताएका थिए। तत्काल प्रस्ताव 3 मिनट घन्टी बजाएर गणना गर्दा गणकपूर्वक संख्या नपुगेको पुष्टि भएपछि बैठक स्थगित गरिएको हो। कुनै पनि प्रस्तावलाई निर्णय यथार्थ प्रस्तुत गर्दै एक थोताई संस्था स्थापित हुनुपर्ने प्रावधान रहेको छ। 1/64 संसदीय उपस्थिति हुनुपर्नेमा 61 जना सदस्यीय बैठकमा रहेपछि 29 असार बुधबार बस्ने गरी बैठक स्थगित गरिएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्दै आएका छन्। साथै दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन किशोरीमाथि बलात्कार गरेको आरोपमा प्रहरीले भक्तपुरबाट 1 जनालाई पक्राउ गरेको छ। चागु नारायण नगरपालिका 9 ताथली बस्ने 27 वर्षीय टिकाराज कटुवाललाई प्रहरीले पक्राउ गरेको हो। उनलाई प्रहरीले आइतबार बिहान पक्राउ गरेको हो। ती किशोरीलाई सूर्य विनायक नगरपालिका 10 चितापोल स्थित एक रिसोर्टमा कटुवालले बलात्कार गरेको भन्ने खबर प्रहरीले पाएको थियो। खबर पाएपछि प्रहरी वृत्त
जगती बाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरेको बताएका छन्। दर्शकबिन यसैगरी आउनु सबारको खबरतर्फ लागौ। दर्शकबिन नेपाली कांग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले सरकारले संसदमा दर्ता गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक तुरुन्त फिर्ता लिनुपर्ने बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समिति बैठक बस्नु अघि पत्रकारहरूसँग कुरा गर्दै कोइरालाले अहिलेको विधेयकमा भएका प्रावधान गलत भएकाले त्यो अघि बढाउन नसकिने बताएका हुन्। अहिले सरकारले ल्याएको अध्यादेशको पनि हामीले विरोध गरेका हौ, अहिले आएको विधेयक पनि अघि बढाउन सकिने खालको छैन। कोइरालाले भने त्यो तुरुन्त फिर्ता लैजानुपर्छ। यसअघि आज काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि आफ्नै पार्टीको सरकारले ल्याएको विधेयक फिर्ता लिनुपर्ने बताएका थिए। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। सत्तारूढ नेपाली काङ्ग्रेसकी सांसद डाक्टर डिला संग्रौलाले सरकारले संसदमा पेश गरेको यो निम्सा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 प्रति असन्तुष्टि जनाएकी छन्। सांसद संग्रौलाले सो विधेयक बलात्कार जस्ता जनघातक अपराधको घटना नियन्त्रण गर्न पर्याप्त नभएको भन्दै असन्तुष्टि व्यक्त गरेकी हुन्। सोमबार प्रतिनिधि सभामा बैठकमा बोल्दै उनले नेपालमा भयभीतको ढङ्गले बढिरहेका त्यस्ता अपराधको घटना नियन्त्रण गर्नका लागि सरकारले अन्तर्राष्ट्रिय मापदण्ड र संयुक्त राष्ट्रसङ्घको उद्धारलाई ध्यानमा राखेर कानुन बनाउनु पर्ने माग समेत गरिन्। उनले विद्वानमा विधेयकले व्यवस्था गरिएको दण्ड जरिवानाले बलात्कार जस्ता अपराधका घटना नियन्त्रण गर्न नसकेपछि सरकारको गम्भीर ध्यान आकर्षण गराएकी थिइन्। बलात्कारका घटनाहरू, जबरजस्ती करडीका घटनाहरू डरलाग्दो भयभीत रूपमा समाजमा निरन्तर घटिरहेको छ। त्यसैले यो घटना विरोधी घटना हो, यो कुरता हो, यसले हरेक मानवलाई छोएको छ भने यो कानुनमा केही सुधार भएन पनि हर्दैसम्म मात्रै समाजमा विद्वान अपराधका घटनालाई नियन्त्रण गर्न सक्दैन। सांसद संग्रौलाले बलात्कार जस्ता जन अपराधका घटना 50% भन्दा बढी बस्ने गरेको उल्लेख गर्दै यसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताउँदै आएकी छिन्।